सन्चै हुनुहुन्छ? ल म पनि सन्चै छु। अनि थाहा भइसक्यो है कुन विषय? स्याबास, म पनि त पाठ्यपुस्तक लिएर उपस्थित भइसकेको छु नि भाइ बहिनीहरूसँग छलफल गर्नलाई। ल एकचोटि यता हेर्नुहोस् त, एकचोटि सम्झनुहोस् त हामीले योभन्दा अगाडि कुन पाठ छलफल गरेका थियौँ? सम्झना भयो? हो नि, हामीले पाठ 6 मा रहेको हाम्रा राष्ट्रिय विभूतिहरू छलफल गरेका थियौँ है। हो, राष्ट्रिय विभूतिहरूको बारेमा हामीले अन्तिम कक्षा सकिसकेका थियौँ भने आज हामी हेर्नुहोस् त यता कक्षा 5 को सामाजिक अध्ययन तथा सृजनात्मक कला पाठ्यपुस्तकको एकाइ 6 हाम्रो विगत अन्तर्गत पाठ 7 लिएर उपस्थित भइसकेका छौँ। ल पाठ्यपुस्तकमा पाठ 7 पल्टाउनुहोस् त। मैले पनि पल्टाइसकेँ भाइ बहिनीहरू, हेर्नुहोस् त के रहेछ? हाम्रा राष्ट्र प्रमुख तथा सरकार प्रमुख। राष्ट्र भनेको साबास हाम्रो देश नेपाल हो। हाम्रो देशको प्रमुख व्यक्ति को हो? अनि हाम्रो सरकार प्रमुख भनेको देशको सरकार चलाउने हो, सरकार प्रमुख को हो? अर्थात् राष्ट्रको कस्तो व्यक्तिलाई राष्ट्र प्रमुख भनिन्छ अनि कसलाई सरकार प्रमुख भनिन्छ, अनि अहिलेको राष्ट्र प्रमुख को हो र सरकार प्रमुख को हो, हामी र उहाँहरूको भूमिका के हो, काम के हो बारेमा छलफल गर्न उपस्थित भइसकेका छौँ भाइ बहिनीहरू। ल पाठ्यपुस्तक खोल्नुभयो, त्यहाँ सुरुमै के आउँछ भन्नुहोस् त? राष्ट्र प्रमुख भनेर आएको छ हो। ल हेर्नुहोस् त राष्ट्र प्रमुख। तपाईहरुलाई यहाँनिर छेउमा सानो एउटा है कुनामा यो बुक, रातो रङको पुस्तक बुक भन्छौँ हामी, यहाँ देख्नुभयो, यहाँ के लेखिएको छ हेर्नुहोस् त? नेपालको संविधान। संविधान भनेको के हो? कानुन हो। देशको के हो? मूल कानुन नै संविधान हो। अब राष्ट्र प्रमुख भनेर आएको छ अनि यहाँनिर संविधानको किन आयो भन्दाखेरि राष्ट्र प्रमुख को हुने, सरकार प्रमुख को हुने, हैन, जिम्मेवारी के हो, यस्ता कुरा, राज्य सञ्चालन कसरी गर्ने, सबै कुराहरू लेखिएको दस्तावेज अथवा पुस्तक भनेकै के हो? संविधान हो। देश जहिले पनि कानुनले चल्छ हैन, देश संस्थाहरू कानुनले चल्छ र हाम्रो देश नेपालको संविधान अर्थात् नेपालको संविधान 72 सालमा जारी संविधानद्वारा अहिले हाम्रो राज्य चलिरहेको छ है, हाम्रो राष्ट्र। अब राष्ट्र प्रमुखको सन्दर्भमा यहाँ के लेखिएको छ हेर्नुहोस् त? पहिलो माथिल्लो वाक्यमा जाउँ। राज्य सञ्चालनका लागि देशको सबैभन्दा माथिल्लो पदमा रहेर काम गर्ने व्यक्तिलाई राष्ट्र प्रमुख भनिन्छ। ल एकचोटि सोच्नुहोस् त, हाम्रो देशको सबैभन्दा माथिल्लो पद भनेको के होला? को हुनुहुन्छ अहिले? साथीहरूसँग छलफल गर्दै गर्नुहोस् अथवा जो छ छेउमा तपाईहरू अनुमान गर्नुहोस्, धेरैको मिल्छ पक्कै। अब यहाँ हेर्नुहोस् दोस्रो वाक्यमा जाउँ। नेपालको वर्तमान संविधानले राष्ट्र प्रमुखका रूपमा राष्ट्रपतिलाई तोकेको छ। राष्ट्रपति भनेको सुन्नुभएको छ? अहिले हाम्रो देशको राष्ट्रपति को छ त थाहा छ तपाईहरुलाई? यहाँ हेर्नुहोस् त, म एउटा तस्बिर मात्रै देखाउँछु है। यहाँ तस्बिर कसको देख्नुभयो? चिनेको हो? उहाँ अहिले हाम्रो राष्ट्रपति हो। अब भन्नुहोस्, राष्ट्रपति को नाम? ल हेर्नुहोस् त, नेपालको वर्तमान संविधानले राष्ट्र प्रमुखका रूपमा राष्ट्रपतिलाई तोकेको छ। अघि मैले भनेको थिएँ नि, यो छेउमा नेपालको संविधान किन आयो भन्दा हामीले बुझ्नुपर्छ देश सञ्चालन कसरी हुन्छ, राष्ट्रको प्रमुख को हो, उहाँको जिम्मेवारी के हो, त्यस्तै गरेर सरकार प्रमुख को हुने हैन, सरकार प्रमुखको कामहरू जिम्मेवारीहरू के हुन् भन्ने कुरा सबै यो संविधान अर्थात् कानुनमा लेखिएको हुन्छ। र हाम्रो अहिलेको वर्तमान संविधान नेपालको संविधानले जुन 2072 सालमा जारी भएको हो, यसले हाम्रो देशको राष्ट्र प्रमुखका रूपमा राष्ट्रपतिलाई तोकेको छ। र राष्ट्रपतिको मैले फोटो पनि देखाइसकेको छु, तपाईहरुले
भनिसक्नुभयो। नेपालमा राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रहने व्यवस्था छ भाइ बहिनीहरू। नेपालमा राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति रहने व्यवस्था रहेको छ। त्यो व्यवस्था केमा तोकिएको हुन्छ रे? हेर्नुस् त मैले कहाँ घुमाएँ। स्याबास भाइ बहिनीहरू, नेपालको संविधानमै त्यो तोकिएको छ। अर्थात् राष्ट्रमा सर्वोच्च व्यक्तिका रूपमा राष्ट्रपति रहेका हुन्छन्, अथवा राष्ट्रमा सबैभन्दा उच्च पद भनेको कसको छ त? हाम्रो देशको संविधान अनुसार स्याबास राष्ट्रपतिको छ। अर्थात् राष्ट्र प्रमुख भन्नाले हाम्रो देशको कानुन अनुसार, संविधान अनुसार हाम्रो देशको राष्ट्र प्रमुख भनेको को हो? राष्ट्रपति हो। र राष्ट्रपति भनेको राष्ट्रको सबैभन्दा सर्वोच्च पदमा, उच्च पदमा रहेको व्यक्ति हो भाइ बहिनीहरू। अब बुझ्नुभयो? ल अलिकति हेर्नुहोस् है। अब तपाईहरूलाई नि हामीले त भर्खर केही समय अगाडि मात्रै राष्ट्रिय विभूतिहरूको बारेमा छलफल गऱ्यौँ। त्यहाँ राजाका कुराहरू आए हो कि होइन? हामीले राजा त्रिभुवनको बारेमा छलफल गऱ्यौँ। पृथ्वीनारायण शाहले राजाले चाहिँ एकीकरण गर्नुभएको कुराहरू पनि छलफल गऱ्यौँ। राम शाह गोर्खाको राजा हुनुहुन्थ्यो भनेर छलफल गऱ्यौँ। राजाहरू हुनुहुन्थ्यो, तपाईँहरूले सुनिरहनु भएको छ भने सर्वोच्च पदमा राजा हुनुपर्ने, राष्ट्रपति भन्नुभयो। हाम्रो त संविधानमा राष्ट्रपति रहेछ भन्नुहोला। अब तपाईहरूले यो बुझ्नको लागि होइन, अहिले हाम्रो नेपालको सर्वोच्च पदमा राष्ट्रपति हो है भनेर बुझ्नको लागि केही कुरा यहाँ बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यहाँनिर कति धेरै मानिसहरू एकै ठाउँमा भेला हुनुभएको रहेछ। हेर्नुहोस्, यो तस्बिर भनेको 2062-63 सालको। ल हिसाब गर्नुहोस् त, अहिले कति साल भयो? 2062-63देखि गर्नुहोस्, 64, 65, 66 गर्दै कति वर्ष अगाडिको हो? त्यो बेलामा अर्थात् 2062-63मा जनआन्दोलन भएको थियो। र त्यो 62-63को जनआन्दोलनपछि, जनआन्दोलन भनेको जनताहरूले आन्दोलन गरेको, त्यो आन्दोलनपछि नेपालमा गणतन्त्र स्थापना भयो होइन? राजा नरहने, गणतन्त्र भनेको जनताको छोराछोरी नि राज्यको सर्वोच्च पदमा पुग्ने। अहिले राष्ट्रपति भनेको छ नि, गणतन्त्रमा चाहिँ प्रमुख भनेको को हुन्छ? हो, राष्ट्रपति हुन्छ। अझै हेर्दै जाउँ भाइ बहिनीहरू। नेपाली जनताले विक्रम सम्वत 2062 चैत्र 24 गतेदेखि है, विक्रम सम्वत 63 साल वैशाख 11 गतेसम्म गरेको आन्दोलनले राजतन्त्रको अन्त्य भयो। यो बुझ्नै पर्छ हामीहरूले है। 62-63को आन्दोलन, जनआन्दोलन पछि नेपालमा गणतन्त्र आयो भनेको छ नि, हो त्यो आन्दोलन। किन 62-63 भनेको भन्दा 62 साल चैत्र 24 गते सुरु भयो होइन, अन्त्य चाहिँ कहिले भयो? 63 साल वैशाख 11 गते। त्यस कारणले दुईटै साल छोएन। 62 चैतमा सुरु भएको 24मा, 63 वैशाख 11सम्म। त्यही भएर माथि 62-63को भनेको। यसलाई जनआन्दोलन भनिन्छ र जनआन्दोलन भाग 2 पनि भनिन्छ। पहिला पनि भएको थियो भाइ बहिनीहरू आन्दोलन। अब जनताहरूले मागहरू राखेर, ठुलो मागहरू राखेर देशमा ठुलो ठुलो आन्दोलनहरू गरेको हुन्छ नि त, त्यसलाई होइन अब मागहरू गरेको हुन्छ। हो, त्यो जुन यो 62-63को आन्दोलन छ नि, त्योभन्दा अगाडि चाहिँ देशमा राजतन्त्र थियो। राजा नै के हुनुहुन्थ्यो? राष्ट्र प्रमुख हुन्थ्यो। त्यसपछि त्यो आन्दोलनले के गर्यो? राजतन्त्रको के गर्यो? अन्त्य भयो। अर्थात् माथि भनेको छ नि, गणतन्त्रको देशमा के भयो? स्थापना भयो। त्यसभन्दा अघि राष्ट्र प्रमुखका रूपमा राजा हुन्थे। हो, तपाईँहरूले राजाहरूको कुरा सुनेको पनि सही हो। नेपाललाई नेपाल बनाउने श्रेय नेपालमा धेरै गर्ने राजाहरू पनि हुनुहुन्छ। तर अब होइन, अब पछि आन्दोलनहरू भयो, जनताको चाहनाहरू परिवर्तन हुँदै गए, नयाँ नयाँ चाहनाहरू आयो। अब राजतन्त्र होइन गणतन्त्र चाहियो भनेर आन्दोलन भयो। त्यसपछि राजतन्त्रको के भयो? अन्त्य भयो। त्यस कारणले यो 62-63को जनआन्दोलन पछि नेपालमा गणतन्त्र आउनुभन्दा अगाडि राजा नै राष्ट्र प्रमुख हुन्थे। त्यसपछि चाहिँ अघि के भनेको थियो? स्याबास, राष्ट्रपति राष्ट्र प्रमुख हुने गरेको छ। त्यसपछि नयाँ व्यवस्था अनुसार नेपालमा राष्ट्रपति राष्ट्र प्रमुख हुनुहुन्छ। बुझ्नुभयो है?
हो 62-63 मा जनआन्दोलन भयो। त्योभन्दा अगाडि राजा राष्ट्र प्रमुख हुन्थे। यो 62-63 को आन्दोलनपछि के भयो, देशमा गणतन्त्र आयो र राष्ट्रको राष्ट्र प्रमुख चाहिँ को हुने भयो, स्याबास राष्ट्रपति। र यो कुरा केमा लेखिएको छ त, हाम्रो देशको कानुन संविधानमा लेखिएको छ। देश चल्ने भनेको संविधान अनुसार हो, अर्थात् संविधानमा लेखिएको कानुनहरू अनुसार हो। भाइ बहिनीहरू बुझ्नुभयो? ल यति बुझेपछि अब अलिकति अगाडि बढौँ त भाइ बहिनीहरू। नेपालको पहिलो राष्ट्रपति को थियो भन्दा 62-63 मा जनआन्दोलन भयो, त्यसपछि गणतन्त्र आयो अनि नयाँ अब राष्ट्रपति हुनु पर्यो। नयाँ राष्ट्रपतिमा को चुनिनु भयो भन्दाखेरि डाक्टर रामवरण यादव। फोटो हेर्नुहोस्, तस्बिर यहाँ देखाइरहेको छ। उहाँ नेपालको पहिलो राष्ट्रपति। अब भाइ बहिनीहरू हामी त यही देशमा जन्मिएका छौँ, यही देशमा कर्म गर्छौँ, हाम्रो त सबैभन्दा प्यारो मातृभूमि हो यो। यहाँको बारेमा हामीलाई सबै थाहा हुनुपर्छ। राष्ट्र प्रमुख को हो हैन, सरकार प्रमुख को हो, नाम के हो, फेरि सधैँ त एकैजना नहुने रहेछ हैन। कार्यकाल हुन्छ भाइ बहिनीहरू। राष्ट्रपति भनेको 5 वर्षको लागि हो। 5 वर्षपछि फेरि अर्को राष्ट्रपति चुनिनुहुन्छ। अर्को भन्नाले कहिलेकाहीँ भइरहेको राष्ट्रपति पनि चुनिन सक्नुहुन्छ र नयाँ पनि हुन सक्नुहुन्छ। त्यसकारण अहिले डाक्टर रामवरण यादव राष्ट्रपति हुनुहुन्न, त्यसरी बुझ्नुहोस् है। उहाँ चाहिँ नेपालको पहिलो राष्ट्रपति हुनुहुन्थ्यो गणतन्त्र आउने बित्तिकै। र उहाँ कहिले चुनिनु भयो भन्दा विक्रम सम्वत 2065 साउन 6 गते चुनिनु भयो नेपालको पहिलो राष्ट्रपतिको रूपमा। न यस्तो कुराहरू हामीले त याद गर्नु पर्यो। सामान्य ज्ञानको कुरा हो नि त हैन, नलेजको कुरा हो नि त। याद हुनुपर्छ पर्दैन, थाहा हुनुपर्छ आफ्नो देशको बारेमा है। ल उहाँ अर्थात् डाक्टर रामवरण यादव नेपालको पहिलो राष्ट्र प्रमुख राष्ट्रपति हो र उहाँ 2065 साउन 6 गते नेपालमा पहिलो राष्ट्रपतिको रूपमा चुनिनु भयो। नाम के रे? स्याबास डाक्टर रामवरण यादव। नेपालको संविधान 2072 जारी भएपछि नेपालको दोस्रो राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारी चुनिनु भएको हो भाइ बहिनीहरू। फेरि हेर्नुहोस् है, यहाँनिर नेपालको संविधान अनि यो ब्र्याकेट हो, त्यसको बिचमा मैले के लेखेको छु, 2072। संविधानको नाम चाहिँ नेपालको संविधान यो 2072 सालमा जारी भएको हो है भनेर लेखेको है। अहिलेको हाम्रो संविधानको नाम के हो भन्यो भने चाहिँ नेपालको संविधान मात्रै हो। कहिले जारी भयो रे? 2072 हो। सम्झिनको लागि चाहिँ हामीले यसरी ब्र्याकेटमा 2072 लेख्न सक्छौँ। उहाँ चाहिँ पहिलो हुनुहुन्थ्यो र त्यसपछि दोस्रो राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारी चुनिनु भएको हो। अघि मैले यहाँनिर तपाईहरूलाई एउटा चित्र पनि देखाएको छु, अहिले स्क्रिनमा पनि आउँछ है। उहाँ नेपालको दोस्रो राष्ट्रपति। राष्ट्रपति के हो देशको? स्याबास राष्ट्र प्रमुख हो। के अनुसार? हाम्रो देशको कानुन अर्थात् संविधान अनुसार। ल हेर्नुहोस् त, पहिलोचोटि नेपालको संविधान जारी हुँदै गर्दा डाक्टर रामवरण यादव पहिलो राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले संविधानको पुस्तकलाई निधारमा चाहिँ हैन आत्ममाथ गर्नुभएको थियो हैन, ढोग्नु भएको थियो र यो संविधान जारी भएको थियो। त्यसपछि को राष्ट्रपति भनेको विद्यादेवी भण्डारी। ल हेर्नुहोस् त, उहाँ नेपालको पहिलो महिला राष्ट्रपति पनि हुनुहुन्छ है। उहाँ दोस्रो राष्ट्रपति, सुन्नुहोस् है। र महिलातर्फ हेर्ने हो भने हैन, महिला पुरुष भनेर छुट्याउने हो भने महिलातर्फको पहिलो राष्ट्रपति उहाँ हो। र हाल नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। अहिले फेरि मैले अघि भने नि राष्ट्रपतिको पदावधि हैन, उहाँहरूको कार्यकाल भन्छ, राष्ट्रपतिको अवधि भन्न पनि सक्नुहुन्छ हैन। 5 वर्षको हुन्छ। 5 वर्ष पछि फेरि अर्को राष्ट्रपति चुनिनुहुन्छ।
र कहिलेकाहीँ जस्तो पहिलो राष्ट्रपति रामवरण यादव हुनुभयो, दोस्रोचोटि विद्यादेवी भण्डारी चुनिनुभयो हो, तर तेस्रो पटक पनि विद्यादेवी भण्डारी नै चुनिनुभयो। हाल नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। दोस्रो मात्रै होइन, उहाँ नेपालको दोस्रो राष्ट्रपति मात्रै होइन, दोस्रो राष्ट्रपति हुनुहुन्छ, फेरि बुझ्नुहोस् है। तर अहिले तेस्रो राष्ट्रपति नेपालमा हुनुहुन्छ र उहाँ पनि को हो विद्यादेवी भण्डारी नै हो। नेपालको संविधान बमोजिम राष्ट्रपतिको कार्यकाल कति वर्षको हुने रहेछ हेर्नुहोस् त, अघि मैले भनेको 5 वर्षको हुने व्यवस्था रहेको छ। बुझ्नुभयो है। म फेरि भन्दैछु भाइ बहिनीहरू, नेपालमा गणतन्त्र आएपछि पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव, दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी, र विद्यादेवी भण्डारी जो हामी तस्बिर देखिरहेको छौँ उहाँ पहिलो महिला राष्ट्रपति हो भने अहिले पनि नेपालमा राष्ट्रपति उहाँ नै हुनुहुन्छ र उहाँ अहिले तेस्रो राष्ट्रपति हो। पहिलाको 5 वर्ष सकिएपछि फेरि पनि उहाँ नै चुनिनु भएको छ भाइ बहिनीहरू। अब हामीले बुझिसक्यौँ अहिले नेपालमा राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति हुनुहुन्छ र हालको राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। र राष्ट्रपति हुनुभन्दा पहिले, गणतन्त्र आउनुभन्दा पहिले राजाहरू हुने गर्नुहुन्थ्यो हो। जस्तै कि हेर्नुहोस् त, हामीले त हैन राजा त्रिभुवनको बारेमा भनेर हामीले राष्ट्र विभूति पढ्दा पनि छलफल गरेका थियौँ, उहाँ हुनुभयो। त्यस्तै गरेर गोर्खा राज्य सानो भए पनि त्यो बेलामा पृथ्वीनारायण शाह गोर्खाको राजा हुनुहुन्थ्यो, उहाँ त्यो बेलामा प्रमुख हुनुहुन्थ्यो भने अहिले गणतन्त्र आएपछि चाहिँ को हुनुहुन्छ त? राष्ट्रपति हुनुहुन्छ। अब भाइ बहिनीहरू, हामी राष्ट्र प्रमुखको जिम्मेवारी के हो त हैन? राष्ट्रको प्रमुख अर्थात् राष्ट्रपतिको जिम्मेवारी के हो त भन्ने बारेमा हामी छलफल गर्न गइरहेका छौँ। मैले भाइ बहिनीहरू तपाईहरूलाई एउटा चार्टमा यहाँनेरि लेखेर ल्याएको छु, भाइ बहिनीहरू पनि हेर्नुहोस् र म पनि यहाँबाट देखाउँछु र आफूभन्दा ठुलालाई सोधेर अरू कुराहरू पनि राष्ट्र प्रमुखको बारेमा तपाईहरू धेरै कुराहरू जान्ने प्रयास गर्नुहोस्। र बाँकी भनेको अहिले त हामी 5 कक्षामा छौँ, बढ्दै जाँदा हामी यस्ता धेरै कुराहरू सिक्दै बुझ्दै जानेछौँ। हस् ल भाइ बहिनीहरू हेर्नुहोस् त, अहिलेको हाम्रो राष्ट्रपतिको तस्बिर यहाँ दिएको छ र उहाँ राष्ट्र प्रमुख पनि हो। राष्ट्र प्रमुखका जिम्मेवारीहरू के हुन्छन् भन्ने कुरा यहाँ बुदामा ल्याएको छु, हेरौँ है। ल हेर्नुहोस्, देशलाई अभिभावकत्व प्रदान गर्नु अर्थात् राष्ट्र प्रमुख भनेको त घरमा छोराछोरीको बुवा आमा भए जस्तै हो नि त। हाम्रो अभिभावक बुवा आमा हुनुहुन्छ, हाम्रो सबै जिम्मेवारी उहाँको हुन्छ। त्यस्तै गरेर राष्ट्रको सम्पूर्ण जनताहरूलाई हाम्रो चाहिँ घरमा छोराछोरीलाई बुवा आमाले अभिभावकत्व प्रदान गरे जस्तै राष्ट्रपतिले प्रदान गर्नुपर्छ, उहाँको जिम्मेवारी हो, अर्थात् राष्ट्र प्रमुखको जिम्मेवारी हो। त्यस्तै गरेर संविधानको पालना र संरक्षण गर्नु पनि राष्ट्रपति अर्थात् राष्ट्र प्रमुखको जिम्मेवारी हो। संविधान देशको कानुन हो, कानुनले देश चल्छ, त्यसकारणले त्यसको संरक्षण गर्नु र त्यसको पालना आफूले पनि पालना गर्ने, अरूलाई पनि पालना गर्ने बनाउनु चाहिँ के हो त? राष्ट्र प्रमुखको जिम्मेवारी अन्तर्गत पर्दछ। त्यस्तै गरेर नेपालको राष्ट्रिय एकता कायम गर्नु पनि हो। नेपाललाई हामी एक हौँ भन्ने भावनाले सबैलाई एकै धागोमा जोडेर राख्ने काम पनि, एउटै सूत्रमा जोडेर राख्ने काम पनि कसले गर्नुपर्छ? राष्ट्र प्रमुखले गर्नुपर्छ। जस्तै घरमा अभिभावकले पनि छोराछोरी सन्तान सबै एकै किसिमको हुँदैन, सबैलाई अपनत्व दिएर माया दिएर जसरी राखिन्छ नि, त्यस्तै सबै चाहिँ देशमा भएका सबै जनताहरूको संरक्षण गर्ने हैन, उहाँलाई राष्ट्रिय एकतामा बाँध्ने काम कसको हो त? नेपालको राष्ट्र प्रमुखको जिम्मेवारी हो। त्यस्तै गरेर सरकारले गरेका कार्यहरूलाई स्वीकृति प्रदान गर्नु। अहिले हामी सरकार प्रमुखको बारेमा पनि छलफल गर्न गइरहेका छौँ है। सरकार भनेको चाहिँ राज्य सञ्चालनको लागि सरकार गठन भएको हुन्छ। सरकारले गर्ने कामहरू कार्यहरूलाई स्वीकृति अनुमति दिने काम पनि कसको? राष्ट्रपतिले स्वीकृत गर्ने काम पनि गर्नुपर्छ भने कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नु। कानुन बमोजिम भनेको अघि मैले भने नि संविधानमा
राष्ट्रपतिको जिम्मेवारी के हो अथवा राष्ट्र प्रमुखको भूमिका के हो भनेर तोकिएको हुन्छ। त्यो तोकिएको कार्य गर्नु, सम्पादन गर्नु भनेको कार्य गर्नु पनि के हो त राष्ट्र प्रमुखको जिम्मेवारी हो। र त्यस्तै गरेर राष्ट्र प्रमुखका हैसियतले प्रतिनिधित्व गर्नु, अर्थात् राष्ट्र प्रमुख भएर चाहिँ विदेशबाट कहिलेकाहीँ हुन्छ चाहिँ हाम्रो चाहिँ अरू देशहरूको प्रमुखहरू आउनुभएको हुन्छ, उहाँहरूलाई गर्ने दिने चाहिँ एउटा सम्मान राष्ट्रले दिने। त्यस्तै गरेर आफूले पनि कहिलेकाहीँ नेपालको प्रतिनिधित्व गर्दै अरू देशहरूमा जानुपर्ने हुन्छ, त्यो प्रतिनिधित्व गर्नुपर्छ राष्ट्र प्रमुखका हैसियतमा। त्यो अहिले हाम्रो के हो त राष्ट्र प्रमुखको जिम्मेवारी हो भाइ बहिनीहरू। र अहिलेसम्म हामीले छलफल गरेको यी कुराहरूलाई थोरै अभ्यासद्वारा पनि छलफल गरौँ, हुन्छ? ल हेरौँ त, यहाँ हामी जोडा मिलाउने अभ्यास गर्दैछौँ। पहिला हेर्नुहोस् त देब्रेपट्टि के लेखिएको छ त्यो पहिले सरसर्ती पढौँ अनि दाहिने पढौँ अनि जोडा मिलाउने हेर्नुहोस्, छलफल गर्नुहोस् अनि मैले पनि गरेर देखाउँछु मिल्छ मिल्दैन है। नेपालको पहिलो राष्ट्रपति, नेपालको पहिलो महिला राष्ट्रपति, ध्यान दिनुहोस् है, नेपालको पहिलो राष्ट्रपति, नेपालको पहिलो महिला राष्ट्रपति, गणतन्त्रभन्दा अघि राष्ट्र प्रमुखका रूपमा र राज्य सञ्चालनका लागि देशको सबैभन्दा माथिल्लो पदमा रहेर काम गर्ने व्यक्ति। ल अब म दाहिने हाततिरको फेरि दाहिने तर्फको पढ्छु अनि कुनमा कुनको जोडी मिल्छ है त, दायाँ र बायाँ मिलाउनुपर्छ। थाहा छ है जोडा मिलाउने अभ्यास हो। राजा डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी राष्ट्र प्रमुख। अब भनौँ त नेपालको पहिलो राष्ट्रपति राजा हो कि डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी राष्ट्र प्रमुख? कुन मिल्यो? शाबास, डाक्टर रामवरण यादव मिल्यो है। नेपालको पहिलो महिला राष्ट्रपति, ल मिलाउनु भयो? ल मैले मिलाएको हेरौँ है त, अब मिल्यो? ल शाबास है त विद्यादेवी भण्डारी। अब गणतन्त्र अघि राष्ट्र प्रमुखका रूपमा को हुन्थ्यो देशमा? थाहा छँदैछ, राजा, शाबास है। ल अन्तिममा त अब तपाईँले भनिहाल्नुहुन्छ राज्य सञ्चालनका लागि देशको सबैभन्दा माथिल्लो पदमा रहेर काम गर्ने व्यक्ति को हो? राष्ट्र प्रमुख हो। शाबास भाइ बहिनीहरू, हामीले राष्ट्र प्रमुखको बारेमा छलफल गरिसक्यौँ। अब हामी सरकार प्रमुखको बारेमा छलफल गर्नेछौँ। यही छ होइन त पाठ्यपुस्तकमा पनि? सरकार, नेपाल सरकार भनेको सुनेको छ है? नेपाल सरकारको प्रमुख भनेको को त? अब राष्ट्रपति त राष्ट्रकै प्रमुख हुनुहुँदो रहेछ भन्ने अब हामी एकचोटि हेर्दै जाउँ है त। को हो भन्दा हेर्नुहोस्, राज्य सञ्चालनको मुख्य जिम्मेवारी भनेको सरकार प्रमुखको हो। सरकारको हो, त्यसमा पनि सरकार प्रमुखको। अब सरकार प्रमुख को हो त? हेर्नुहोस्, ल आइहाल्यो। नेपालमा सरकार प्रमुखका रूपमा प्रधानमन्त्री रहने व्यवस्था छ भाइ बहिनीहरू। ल हाम्रो देशको प्रधानमन्त्री को हुनुहुन्छ त अहिले? चिन्नु भएको छ? नाम सुन्नु भएको छ? थाहा छ? हो, ल हेर्दै जाउँ। प्रधानमन्त्री जो हुन्छ देशमा ऊ भनेको के हो त? सरकार प्रमुख हो। र भाइ बहिनीहरू, नेपालमा मन्त्रीमण्डलका प्रमुखलाई प्रधानमन्त्री भनिन्छ। मन्त्रीमण्डल भनेको अन्य मन्त्रीहरू पनि हुनुहुन्छ नि होइन? मन्त्री, अन्य मन्त्रीहरू, राज्य मन्त्री, सहायक मन्त्रीहरू हुनुहुन्छ। प्रधानमन्त्री चाहिँ मुख्य हुनुहुन्छ अनि त्यो मन्त्रीमण्डलको प्रमुख भनेको चाहिँ को हो? प्रधानमन्त्री हो। ल अहिलेको प्रधानमन्त्री को हो? तपाईँहरू छलफल गर्दै गर्नुहोस् है। अब मन्त्री परिषदको बारेमा हेरौँ त। अघि भनेको प्रधानमन्त्रीलाई सहयोग गर्न उप प्रधानमन्त्री र मन्त्रीहरू रहेका हुन्छन्, यसलाई मन्त्री परिषद भनिन्छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू तपाईहरूलाई म सोध्छु ल, थाहा छ कि छैन? नेपालको मा प्रधानमन्त्री सरकार प्रमुख हुँदो रहेछ, प्रधानमन्त्री हुँदो रहेछ होइन पद भने यो त एउटा संस्था जस्तो है, फेरि संस्था बुझ्नुपर्छ हामीले है। अनि प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री को होला? अहिलेको प्रधानमन्त्री को होला? ल भन्नुहोस् त, अहिलेको प्रधानमन्त्री हो भाइ बहिनीहरू। अहिले हाम्रो सरकार प्रमुखको रूपमा शेरबहादुर देउवा
प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्रीको कार्यकाल पनि 5 वर्ष हुन्छ। तर कुनै कारणवश कहिलेकाहीँ के हुन्छ, बिचैमा निर्वाचन हुन्छ अथवा गठबन्धन हुन्छ, परिवर्तन पनि हुन्छ हैन। योभन्दा अगाडि को हुनुहुन्थ्यो, अब भोलि को होला, भोलि को हुने त थाहा हुँदैन, अगाडिको प्रधानमन्त्रीको बारेमा त पक्कै थाहा होला। अब भन्नुहोस् त नेपालको सबैभन्दा पहिलो प्रधानमन्त्री को होला त? पहिलोचोटि नेपालमा प्रधानमन्त्री को भयो होला थाहा छ? राष्ट्र विभूति पढ्दा पनि छलफल गरेको थियो नि, याद छ? हो भाइ बहिनीहरू, स्याबास। ल हेर्नुहोस् त, नेपालको प्रथम प्रधानमन्त्री भीमसेन थापा हुन्। हामीले राष्ट्रिय विभूति पढ्दा पनि छलफल गर्दा पनि उहाँको बारेमा कुरा गरेको थियो। हो, राष्ट्रभक्त एकदमै भनेर छलफल गरेको थियो कि थिएन? अनि भाइ बहिनीहरू, जसरी अब प्रधानमन्त्री त राष्ट्रपति त 5 वर्षको कार्यकाल भनेर बन्यौँ हैन। अब प्रधानमन्त्री पनि 5 वर्षकै हो, तर बीचबीचमा परिवर्तन भइ पनि रहन सक्छ, फेरि निर्वाचन पनि हुन सक्छ हैन। विविध कारणहरूले परिवर्तन हुन सक्छ, तर राष्ट्रपति चाहिँ 5 वर्षमा परिवर्तन हुने, नयाँ चाहिँ चुनिने हुन्छ। यसो हुँदाखेरि जसरी गणतन्त्र नेपालमा नेपालका पहिलो राष्ट्रपति रामवरण यादव भनेर हामीहरूले छलफल गऱ्यौँ नि, त्यस्तै गरेर हामीले के चाहिँ बुझ्नुपर्छ भने नेपालमा पहिलो पटक जननिर्वाचित प्रधानमन्त्री को हो त? अर्थात् अहिले प्रधानमन्त्री हुनको लागि के गर्छौँ थाहा छ हामी? हो, निर्वाचन हुन्छ नि, मतदान भनिन्छ नि, भोट दिन्छौँ। बुवा मम्मीले भोट दिनुभएको होला, आमाहरूले, हजुरबा हजुरआमाहरूले, उमेर पुगेको व्यक्तिहरूले भोट दिनुहुन्छ। हो, चुनिएको व्यक्तिहरू के हुन्छ, सरकार प्रमुख हुने हो भने पहिलोचोटि जब प्रजातन्त्र आयो नि 2007 सालमा, त्रिभुवनको बारेमा हामीले छलफल गरेको थियौँ। त्यसपछि निर्वाचन भयो अनि जनताले मतदान गरेर प्रधानमन्त्री हुनुभएको थियो। पहिलो जननिर्वाचित प्रधानमन्त्री भनेर भनिन्छ, जनताले निर्वाचन गरेको। उहाँ को होला भाइ बहिनीहरू, सम्झना छ? केही थाहा होला? यहाँ हेर्नुहोस् त के रहेछ, हेर्नुहोस् त यहाँ, जनताले छानेका पहिलो प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला हुन्। अर्थात् नेपालमा मतदान गरेर जनताहरूले छानेको पहिलो प्रधानमन्त्री अर्थात् सरकार प्रमुख को थियो? विश्वेश्वर प्रसाद कोइराला। अब भाइ बहिनीहरू, त्यसै गरेर डाक्टर रामवरण यादव गणतन्त्र आएपछि राष्ट्रपति हुनुभयो नि पहिलो, त्यस्तै गरेर गणतन्त्र आएपछि पहिलोचोटि प्रधानमन्त्री को भयो? प्रधानमन्त्री त फेरिरहने, हामी सबै प्रधानमन्त्रीको बारेमा चाहिँ अहिले सम्झन पनि गाह्रो हुन्छ हैन। हामी केही प्रधानमन्त्रीहरूको बारेमा म भन्दैछु। सबैभन्दा पहिलो प्रधानमन्त्री को रे? भीमसेन थापा। अनि पहिलो जननिर्वाचित जनताले मत दिएर चुनिएको प्रधानमन्त्री हो विश्वेश्वर प्रसाद कोइराला। त्यस्तै गरेर नेपालमा गणतन्त्र आएपछिको पहिलो प्रधानमन्त्री को होला थाहा छ? ल म यहाँ तस्बिर देखाउँदैछु। नेपालमा गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन्। यहाँ तस्बिर पनि रहेको छ भाइ बहिनीहरू, बुझ्नुभयो? अब भाइ बहिनीहरू, हामीले नेपालका को पहिलो प्रधानमन्त्री, पहिलो जननिर्वाचित प्रधानमन्त्री हो धेरैको बारेमा छलफल गऱ्यौँ। र अहिलेको प्रधानमन्त्री चाहिँ को रे त? शेरबहादुर देउबा भनेर पनि मैले भने। अब भाइ बहिनीहरू, अब सरकारको काम के हो त? सरकार प्रमुखको कार्य के हो त? एकचोटि त्यसतर्फ पनि छलफल गरौँ, हुन्छ? ल भाइ बहिनीहरू, हेर्नुहोस् त, हाम्रो देशको अहिले सरकार प्रमुखको मुख्य कार्यहरू के हो त? अघि भनेको थियो नि, संविधानमै लेखिएको हुन्छ। हामीले संविधान हेर्यो भने पनि थाहा हुन्छ भने केही बुदाहरू भाइ बहिनीहरूको लागि मैले जम्मा 4वटा बुदा यहाँ ल्याइदिएको छु। पाठ्यपुस्तकमा पनि होला, अरू पनि धेरै हुन्छ, सबै लेखेर त साध्य पनि हुँदैन, तपाईहरूले खोजी गर्ने हुन्छ। ल हेर्नुहोस् त, सरकार प्रमुख भनेको को रे? प्रधानमन्त्री। ठिक। ल
देशको दैनिक प्रशासन सञ्चालन गर्नु। तपाईहरुलाई थाहा छ नि हैन, देशको अघि भनेको थियो मन्त्रीमण्डल, मन्त्री परिषद भनेको के हो त भन्दा अन्य मन्त्रीहरू हुनुहुन्छ। जस्तो हामी त विद्यार्थी, म शिक्षक हैन, शिक्षा क्षेत्र ठुलो छ, शिक्षा क्षेत्र हेर्नको लागि शिक्षा मन्त्री हुनुहुन्छ, उद्योगहरू हेर्नको लागि उद्योग मन्त्री भने जस्तै गरेर धेरै मन्त्रीहरू हुनुहुन्छ र शिक्षा मन्त्री, शिक्षा मन्त्रालय अन्तर्गत शिक्षाको हेरे जस्तै अन्य मन्त्रालयहरू अन्तर्गत धेरै त्यस्ता चाहिँ प्रशासनिक कुराहरू हुन्छन्, दैनिक प्रशासनिक कामहरू हेर्ने हुन्छ। त्यो सबै दैनिक जुन देशको दैनिक प्रशासन सञ्चालन गर्नु छ यो भनेको सरकार प्रमुखको कार्यहरू अन्तर्गत पर्दछ। र देशमा शान्ति तथा सुरक्षा कायम गर्नु, जनताहरूलाई शान्ति सुरक्षाको अनुभूति गराउनु हैन, त्यो पनि हामीलाई थाहा छ नि। पुलिस प्रशासनहरू छ, सेनाहरू हुन्छ हैन, गृह मन्त्रालय, रक्षा मन्त्रालयहरू भन्ने हुन्छ, त्यो अन्तर्गत हैन कहाँ के भइरहेको छ, अदालतहरू छन् हो कि हैन, न्याय चाहियो भने यी सबै शान्ति तथा सुरक्षा देशमा कायम गर्ने काम भनेको सरकार प्रमुखको रहन्छ। त्यस्तै गरेर देशलाई विकास गरी समुन्नत गराउनु पनि के हो त सरकार प्रमुखको काम हो। देशको हरेक क्षेत्रमा विकास गर्ने, हरेक क्षेत्र भन्नाले शिक्षा, यातायात हैन, बाटोघाटो पुलका कुराहरू भए, शिक्षा क्षेत्रका कुराहरू भए, उद्योगका भए हो कि हैन, अनि धेरै क्षेत्रहरू छन् नि, छैनन् र छ नि, वनका कुराहरू हुन्छन्, कृषिका कुराहरू छन्, सबै क्षेत्रको विकास गरेर देशलाई समुन्नत गराउने भनेको देशलाई विकसित बनाउने हैन काम चाहिँ कसको त राष्ट्र सरकार प्रमुखको हो। र त्यस्तै गरेर अन्य राष्ट्रहरूसँग सम्बन्ध कायम गर्ने र विस्तार गर्ने। हाम्रो देश बाहेक अरू देशहरू हुन्छ, छिमेकी राष्ट्र भनिन्छ हैन, चीन र भारत त हाम्रो छिमेकी राष्ट्र हो, त्यो बाहेक पनि अरू देशहरू पनि हुनुहुन्छ हो। सबै देशहरूसँग सम्बन्ध राम्रो कायम गर्ने अनि उहाँहरूसँग सम्बन्ध विस्तार गर्ने, सहयोग लिने दिने हरेक कामहरू गर्ने काम के हो त सरकार प्रमुखको। भाइ बहिनीहरू हो, जस्तो कि तपाईहरुलाई मैले एउटा यहाँनिर अब हाम्रो सरकार प्रमुखको हाल भएको प्रधानमन्त्री अहिले शेरबहादुर देउवाले चाहिँ एउटा जलवायु सम्बन्धी चाहिँ एउटा यो सम्बोधन गरेको छ हैन। उहाँनिर चाहिँ एउटा COP26 मा चाहिँ सहभागी हुन जानुभएको थियो, जलवायु सम्बन्धी राष्ट्रसङ्घीय यो उसमा चाहिँ यो कार्यक्रममा हैन। त्यहाँ गएर उहाँले बोलेको, उहाँले चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँनिर आफू जस्तै बेलायती प्रधानमन्त्री बोरिस जोन्सनसँग भएको यहाँ तस्बिर अनि उहाँले बोलेका कुराहरू यहाँनिर पत्रिकामा छापिएको समाचार मैले ल्याएको छु। त्यस्तै गरेर सबै कुरा त पढेर साध्य हुँदैन है। यहाँनिर के भन्नुभएको छ, नेपाल अरू देशसँग माग्न मात्र होइन, समुदाय स्तरमा भएका जलवायु अनुकूलनका राम्रा काम सुनाउन समेत यहाँ आएको हो भनेर हाम्रो प्रधानमन्त्रीले बोल्नुभयो भनेर यहाँनिर थोरै लेखेको पनि छ, अरू समाचार छ। यसरी भाइ बहिनीहरू तपाईहरूले पनि हैन, तपाईहरूले पनि हाम्रो देशको राष्ट्र प्रमुखले, सरकार प्रमुखले गरेका विभिन्न क्रियाकलापहरू सम्बन्धी दैनिक पत्रपत्रिकाहरूमा यस्ता समाचारहरू आइरहेका हुन्छन्। उहाँहरूले गरेका यस्ता राम्रा कामहरू पत्रिकाको यसरी चाहिँ के गर्ने त भन्दाखेरि लेखहरूलाई काटेर यसरी मैले एउटा लेख एउटा चाहिँ अलिकति बाक्लो खालको हैन चार्ट पेपरमा जसरी टाँसेर ल्याए नि, त्यस्तै तपाईहरुले धेरैवटा भेला पारेर ठुलठुलो चार्ट पेपरमा राष्ट्र प्रमुखका राम्रा काम, त्यस्तै गरेर सरकार प्रमुखका राम्रा काम भनेर यसरी नै टाँसेर आफ्नो विद्यालयमा पनि हैन नोटिस बोर्डहरू हुन्छ, त्यहाँ टाँसेर अथवा आफ्नो कक्षामा साथीहरूलाई जानकारी पनि गराउन सक्नुहुन्छ। यसले गर्दाखेरि के हुन्छ भने हाम्रो देशमा राष्ट्र प्रमुखले के गरिरहनु भएको छ, सरकार प्रमुखले के गरिरहनु भएको छ भन्ने कुरा सबैलाई थाहा हुन्छ। अनि तपाईहरुले पनि कति धेरै पत्रपत्रिका हेर्नु हुँदो रहेछ, जानकारी लिनु हुँदो रहेछ, दिनु हुँदो रहेछ भनेर आमा बुवा शिक्षकहरू पनि साथीभाइहरू पनि खुसी हुनुहुन्छ हो। यसरी नै खोजी गरेर गर्ने है त। ल अब भाइ बहिनीहरू भर्खर हामीले सरकार प्रमुखको बारेमा छलफल गर्यौं। यस सम्बन्धी तपाईहरुले कति ध्यान दिनुभयो, एउटा सानो अभ्यास गरौँ है त। ल यो खाली ठाउँ गर्ने एउटा अभ्यास गरौँ। हेर्नुस् त, खाली ठाउँ भर्नुहोस्। अब पहिला यहाँ लेखिएको के छ भर्नुपर्ने कुरा हेरौँ है त। देश विकासको कार्य गर्नु, 1 प्रधानमन्त्री, 2 सरकार प्रमुखको, 3 उप प्रधानमन्त्री र मन्त्रीहरू लेख्या छ है। अब हामीसँग यहाँनिर 4वटा वाक्यहरू रहेका छन्। म त्यो पढ्छु र डट डट डट
भनेको खाली ठाउँ। त्यो खाली ठाउँमा यो 4वटा मध्ये यो 4वटा वाक्यहरूमा कुन ठिक हुन्छ? ल पहिलोबाट हामी सुरु गरौँ, पढौँ। ल राज्य सञ्चालनको मुख्य जिम्मेवारी डट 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 हो। राज्य सञ्चालनको मुख्य जिम्मेवारी कसको हो? स्याबास, सरकार प्रमुखको हो। ठिक, तपाईहरुले भनेको मिल्यो। नेपालमा सरकार प्रमुखका रूपमा को रहने व्यवस्था छ? राष्ट्र प्रमुख होइन है, सरकार प्रमुख। को रे? स्याबास भाइ बहिनीहरू, प्रधानमन्त्री। तपाईहरुले भनेको मिल्यो। त्यस्तै गरेर प्रधानमन्त्रीलाई सहयोग गर्न डट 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 रहेका हुन्छन्, त्यसलाई मन्त्री परिषद वा मन्त्रीमण्डल भनिन्छ। को रहेका हुन्छन् रे? हो भाइ बहिनीहरू, तपाईहरुले भनेको सही। उपप्रधानमन्त्री र मन्त्रीहरू रहेका हुन्छन्, जसले सरकार चलाउनको लागि प्रधानमन्त्रीलाई सहयोग गर्छन्। हो, स्याबास। अब अन्तिम त तपाईहरुले पनि बुझ्नुभयो, एउटै बाँकी छ। सरकार प्रमुखका मुख्य काम मध्ये एउटा काम कुन पनि हो? देश विकासको कार्य गर्नु पनि हो भाइ बहिनीहरू। स्याबास। ल तपाईहरुले धेरै कुरा बुझ्नुभयो राष्ट्र प्रमुख र सरकार प्रमुखको बारेमा। केही कुराहरू तपाईहरुले आफूभन्दा ठुलाहरूसँग पनि छलफल गर्न सक्नुहुन्छ। अनि मैले अघि भने नि हैन, अहिले हामीले यति बुझ्यौं, अब हामी पढ्दै जाँदा धेरै कुराहरू हामी हाम्रो राष्ट्रको बारेमा, सरकारको बारेमा बुझ्दै जानेछौँ। र अघि मैले भने पत्र पत्रिका पनि हेर्ने बानी गर्नुपर्ने रहेछ, त्यहाँबाट पनि हामीलाई धेरै कुरा थाहा हुन्छ। हो, ल स्याबास। अब भाइ बहिनीहरू, अर्को कक्षा छलफल गर्नको लागि अर्को दिन फेरि हामी यसरी नै भेला हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।